राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सुशासन र भ्रष्टाचार विरुद्धको अभियान आफ्नो पार्टीको प्रमुख एजेण्डा भएको बताएका छन् सोमबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद परियारले आफ्नो पार्टीका सांसद ढाका कुमार श्रेष्ठले लेनदेन अडियो प्रकरण बाहिर आएपछि छानबिनका लागि पार्टीले उनलाई निलम्बन गरेको बताए परिवारले श्रेष्ठसँग चौबिस घन्टे स्पष्टीकरण समेत मागेको बताएका छन् उनले भ्रष्टाचारको कुनै जाति र वर्ग नहुने स्पष्ट पारे उनले अडियो प्रकरणलाई गम्भीर रूपमा लिएको दावी गरे उनले आफ्नो सांसदको घटना नेपालको सन्दर्भमा पहिलो नभएको बताउँदै यस्ता सम्पूर्ण घटनाको सत्य तथ्य छानबिन गर्नुपर्ने बताएका छन् राष्ट्रिय स्वतन्त्र पार्टी सुशासन र भ्रष्टाचार विरुद्धको अभियान अभियानलाई आफ्नो प्रमुख अभियान, प्रम अभियान ठान्दछ राष्ट्रिय स्वतन्त्र पार्टी लोकतन्त्रलाई मान्दछ राष्ट्रिय स्वतन्त्र पार्टी संविधानवादलाई मान्दछ राष्ट्रिय स्वतन्त्र पार्टी विधि र विधानलाई मान्दछ यसो भनिरहँदा हामीलाई लाग्दछ भ्रष्टाचारको कुनै भ्रष्टाचारीको जा, कुनै जाति हुँदैन कुनै वर्ग हुँदैन र यो घटनालाई राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर रूपमा लिएको छ यसो भनिरहँदा सामान्य सभामुख महोदय नेपालको राजनीतिमा यो घटना पहिलो भने होइन यस्ता घटना विगतमा पनि भएका छन् तर त्री सबैको सत्य तथ्य छानबिन हुन सक्यो भने अझै लोकतन्त्रप्रतिको हाम्रो प्रतिबद्धता अझ प्रतिबद्ध हुन्छ भन्ने हामीलाई लाग्दछ यस्तै रासुपाका श्रेष्ठले मन्त्री बन्नका लागि भन्दै रकमको बार्गेनिङ गरेको अडियो सार्वजनिक प्रकरणमा माफी समेत मागेको छ माननीय प्रतिसभा सदस्यहरूलाई हाम्रो प्रतिसभा सदस्य मार्फत घटेको घटनाले तपाईँहरूको सम्मानमा परेको चोटप्रति हामी क्षमा प्रार्थी चाहन्छौँ र यो सम्मान यो सम्मान्य संसदको गरिमा बढाउने राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानमा हामी अछुण्ड रहनेछौँ र यो अभियान यो घटनाले हामीलाई कतै पनि विचलित गर्ने छैन भनी यहाँहरूलाई जानकारी गराउन चाहन्छु प्रमुख सचेतक परियारले सो प्रकरणले प्रतिनिधि सभा सदस्यहरूको सम्मानमा चोट परेको भन्दै माफी मागेका हुन् उनले छानबिनका लागि समिति बनेको र आवश्यक कारवाही गरिने भन्दै सो घटनाले पार्टीलाई विचलित नबनाउने बताएका छन्